दुईटा एउटा सांसदले बिगार्ने अवस्था आउँछ भने अनि कहाँबाट सरकार चल्छ? चल्न सक्दैन। त्यसकारण मैले भन्न खोजेको के हो भने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनु के को निम्ति निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने, यसको माने समावेशी चरित्रलाई त्याग्ने भनेर भनेको होइन। जुन कुरा उठिरहेको छ यहाँ पनि उठाउनु भयो साथीहरूले, समावेशी चरित्रलाई पनि राख्न सकिन्छ, यो 165 पनि राख्न सकिन्छ। म त अझ के भन्दैछु भने 240 क्षेत्रले जुन संविधान सभाको बेलामा थियो त्यो 240 क्षेत्रमा 165 त अहिले छ। तपाईँहरूले नै बोलिरहनु भएको छ अहिले, यही मञ्चबाट पनि तपाईँहरूले बोल्नु, दलित साथीहरूले पनि बोल्नु, उहाँहरूको बिचमा कम्पिटिसन हुन्छ, पार्टी पार्टीको दलित पार्टी पार्टीको महिलाहरूको बिचमा कम्पिटिसन हुन्छ 75 सिटमा, बाँकी सिट 35 सिट हो। त्यो 35 सिटलाई लगेर तपाईँको उसमा लगाउँ अप्पर हाउसमा, त्यसरी गऱ्यो भने र अप्पर हाउसबाट प्राइम मिनिस्टर बनाउने ल्याए पनि हुन्छ, के फरक पर्छ? दुनियाँमा छ, अरू देशमा छ, हाम्रो छिमेकी देशमा पनि छ, गऱ्यो हुन्छ। तर गर्ने आँट कसले गर्ने, कसले बोल्ने भन्दाखेरि मैले सुरुवात गरेको, म गर्नै पर्छ भन्ने मलाई लागेर मैले गरेको, किनभने मैले नेसनलाई हेर्ने पहिले, मैले पार्टीलाई अहिले हेरेँ,